एमकेएस एजुकेसनको आइएल्स एपमा रिडिङ टेस्ट सेक्सन वाइज रिडिङ टेस्ट प्र्याक्टिस गर्नु पर्दाखेरि यहाँबाट रिडिङ टेस्ट क्लिक गर्न सक्नुहुन्छ अथवा यहाँबाट रिडिङ टेस्ट क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामीसँग जम्मा 80 वटा रिडिङको टेस्टहरू छन्। हरेक सेक्सनमा हरेक सेटमा चाहिँ 10-10 वटा हरेक सेटमा 8-8 वटा टेस्टहरू छन् र म एउटा कुनै टेस्ट चाहिँ खोल्न गइरहेको छु। सपोज यो यहाँ टन्नै टेस्टहरू छन्। सिम्पली क्लिक ओपन बटन, ओपन क्लिक गर्यो र तपाईँको कन्भिनियन्सको लागि तपाईँले फुल स्क्रिन पहिले गरिहाल्नुहोस् ताकि बाँकी सबै डिस्ट्र्याक्सन चाहिँ हटिहालोस्। एन्ड देन यु क्यान स्टार्ट द टेस्ट क्लिकिङ द स्टार्ट बटन। र यो टेस्टमा चाहिँ टोटल 59 मिनटको टाइम छ र त्यसपछि चाहिँ तपाईँले यहाँ प्यासेज पढ्नुहोस् र केही फिचर्सहरू दिएको छन् जस्तो कि हाइलाइटको फिचर। तपाईँले कुनै सेन्टेन्स हाइलाइट गर्न चाहनुहुन्छ भने सिम्पली यसरी क्लिक गर्नुहोस्, हाइलाइट गरिदिनुहोस् र यहाँ चाहिँ डिक्सनरी पनि छन्। त्यसलाई अन गरेर कुनै शब्दको अर्थ तपाईँलाई थाहा छैन भने तपाईँले सिम्पली त्यसलाई स्क्रोल गर्नुहोस्। यहाँ चाहिँ फुल चाहिँ हाइलाइट हुनु पर्यो अनि त्यसपछि यसको मिनिङहरू आउँछन्। डिक्सनरी पनि भइहाल्यो र त्यसपछि चाहिँ यतातिर क्वेसन्सहरू हुन्छन्। यो ड्रप डाउन क्वेसन हो, तपाईँले एउटा एन्सर ड्रप डाउन गर्ने। त्यसपछि यो प्यासेज यो फिल इन द ब्ल्याङ्क क्वेसन हो। अनि त्यसपछि यो पनि सिलेक्ट वान क्वेसन हो। यो यहाँ माथि अप्सनहरू दिएको छन्, कुन अप्सन राइट छन् तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। र त्यसपछि कुनै क्वेसनलाई फ्ल्याग गर्नु पर्यो भने सिम्पली तपाईँले यसरी फ्ल्याग गरिदिनुहोस्। पछि चाहिँ तपाईँलाई यो क्वेसनमा आउन सजिलो हुन्छ। सपोज यो क्वेसनलाई फ्ल्याग गर्नु छ अनि यो क्वेसनलाई फ्ल्याग गरेपछि यहाँ चाहिँ देखिन्छन् कुन कुन क्वेसन फ्ल्याग गरेको। र त्यसपछि सेकेन्ड प्यासेजमा जानु पर्यो भने पार्ट 2मा यहाँबाट जान सकिन्छन्, यहाँबाट पनि जान सकिन्छन्। त्यसपछि चाहिँ तपाईँले सपोज 18 नम्बरको यो पनि ड्रप डाउन नै हो, यो फिल इन द ब्ल्याङ्क हो। त्यसै गरी तपाईँले केही एन्सर दिएर नेक्स्ट प्यासेजमा जान सक्नुहुन्छ। अगेन सिलेक्सन र यसरी चाहिँ तपाईँले सबै क्वेसन्सहरू गरेर सबै पार्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। र यदि कुनै क्वेसनमा फेरि फ्ल्याग गरेको क्वेसनमा आउनु छन् भने सिधा चाहिँ फ्ल्याग गरेको क्वेसनमा चाहिँ आउन सक्यो। र अन्तिममा यो सबै 40 वटा क्वेसनको प्यालेट चाहिँ यहाँ दिएको छन् तल। त्यसपछि तपाईँले टेस्ट फिनिस गर्नुभयो भने त्यसपछि रियल हाम्रो कस्टमाइज जुन हामीले गरेको छु नेपाली स्टुडेन्टको लागि त्यो कुरा चाहिँ आउँछन्। फिनिस टेस्ट गर्नुहोस् र त्यसपछि तपाईँको कति ब्यान्ड आएको छन् यहाँ देखिन्छन् र यो चाहिँ क्लोजेस्ट टु द रियल टेस्ट हुन्छन्। रियल टेस्टसँग एकदमै क्लोज हुन्छन्। र त्यसपछि चाहिँ यहाँ चाहिँ तपाईँले कुन कुन राइट गर्नुभयो यहाँ राइट रङ देखाउँछन् स्ट्याटस, यहाँ कुन राइट एन्सर छन् त्यो देखाउँछन्। र सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ वाइ दिसलाई क्लिक गर्नुभयो भने तपाईँले यसको एन्सर नेपाली र इङ्ग्लिस दुइटैमा देख्न सक्नुहुन्छ। जसले गर्दाखेरि नेपाली स्टुडेन्टलाई बुझ्न यो किन भएको भन्ने कुरा चाहिँ बुझ्न साह्रै नै इजी हुन्छन्। त यो फिचर्स भनेको हाम्रो यो एपमा छन् जुन चाहिँ संसारमा कुनै पनि एपमा चाहिँ यसरी एक्सप्लानेसन पाउनुहुन्न। सानो ठुलो जति आवश्यकता छन् त्यो अनुसारले हामी एक्सप्लानेसन लेखेको छौँ। त्यसपछि यहाँ चाहिँ रिट्राई गर्न सक्नुहुन्छ टेस्ट अर तपाईँ चाहिँ प्रोफाइलमा जान सक्नुहुन्छ। र प्रोफाइलमा गरिसकेपछि यहाँ तपाईँको इन्फर्मेसन्सहरू हुन्छन्। यहाँ एडिट गरेर तपाईँ आफ्नो इन्फर्मेसन्सहरू सबै राख्न सक्नुहुन्छ जस्तो डेस्टिनेसन, टार्गेट स्कोर, टार्गेट कोर्स, त्यसपछि टार्गेट युनिभर्सिटी, टार्गेट एक्जाम डेट, प्लान बी केही छ भने राख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ ओभरअल टेस्टको समरी भयो। त्यसपछि यहाँ रिडिङ टेस्ट कतिचोटि एटेम्प्ट गर्नुभयो र के स्कोरको स्टेटस छन् त्यो सबै
कुन कुन टेस्टहरू दिनुभयो, कति कति आयो, कुन डेटमा आयो, सबै इन्फर्मेसनहरू यहाँ हुन्छन्। जस्तो कि लिसनिङको यो सबै इन्फर्मेसन हुन्छन्। यहाँ चाहिँ जस्ट टेस्टिङ एकाउन्ट भएको कारणले गर्दाखेरि धेरै इन्फर्मेसन्सहरू छैन, तर तपाईँको मा सबै आउँछ। जस्तो कि यहाँ रिभ्यू कतिवटा पेन्डिङ रिभ्यू छन्, त्यो कुराहरू यहीँ हुन्छन् र हाम्रो इन्स्ट्रक्टरहरू तपाईँको प्रोफाइलमा इन्ट्री गरेर यसलाई चाहिँ तपाईँले के लेख्नु भएको छन्, जस्तो कि 9.4मा 1मा तपाईँले केही पनि लेख्नु भएको छैन, त्यो कुराहरू सबै इन्फर्मेसन चाहिँ यहाँ हुन्छन् र हाम्रो इन्स्ट्रक्टरहरू यसलाई एनालाइज गरेर तपाईँलाई रिभ्यू दिनुहुन्छन्। स्पिकिङ टेस्टमा हामी कुनै एटेम्प्ट गरेको छैनौँ, त्यस कारणले 0 एटेम्प्ट। फुल लेन्थ टेस्टको एटेम्प्टहरू पनि हुन्छन्। त्यसपछि भ्यू द डिटेल सबै हुन्छन्, यहाँ सबै इन्फर्मेसन हुन्छन्, तपाईँको डेटाहरू सबै यहाँ सेभ भएर बसेको हुन्छन् र तपाईँ आफ्नो जुन आइएल्टिएसको स्टडीलाई यहीँबाट ट्र्याक गर्न सक्नुहुन्छ।